नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, वैशाख 11 गते अर्थात् लोकतन्त्र दिवस 2063 साल वैशाख 11 गते राजा ज्ञानेन्द्रले जनताको नाममा सम्बोधन गर्दै दलहरूले गुमाएको शासन व्यवस्था फिर्ता गरेका थिए। राजा ज्ञानेन्द्रको त्यो सम्बोधनमा उनले सक्रिय शासन छाडेको आशय प्रकट हुन्छ, तर त्यसपछि उनले राजगद्दी समेत गुमाउन पुगे। 240 वर्षदेखिको नेपालको इतिहासलाई हेर्ने हो भने 240 वर्षदेखिको नेपालको राजसंस्था खारेज हुने एक कारक पनि उनी आफै बने। जनआन्दोलन 62-63 सशस्त्र विद्रोहमा लागेका शान्तिपूर्ण राजनीतिमा रहेका नेता कार्यकर्ताका लागि फलिफाप सिद्ध भयो, तर त्यो जनआन्दोलनपछि जनताका आशा अपेक्षाहरू कति पूरा भए त यो हेर्नुहोस्। हरेक पटकको लोकतन्त्र दिवसमा नयाँ व्यवस्थाले जनतालाई के दियो भन्ने हिसाब किताब हुँदै आएको छ। उन्नाइस दिनसम्म आन्दोलन गरेर प्राप्त भएको लोकतान्त्रिक व्यवस्थाको लाभ खोजिनु स्वाभाविक पनि हो। जनताले खोज्ने लाभ हानिमा आधारभूत आवश्यकताका विषयहरू, दाल चामलको मूल्यदेखि विद्यालयले पठाउने बिल आदि समावेश हुने गर्छन्। नेता र राजनीतिक दलहरूले गर्ने हिसाब किताबको बही खातामा चुनावमा भएको खर्च, निर्वाचित भएपछिको आमदानी र राजनीतिक नियुक्तिमा भएको आय व्ययको राखिएको हुन्छ भन्ने गरिन्छ। नाफा घाटाको सन्तुलन नमिले पनि हरेक पटक लोकतान्त्रिक व्यवस्थाले के लाभ दियो के दिएन भन्ने चर्चा हुन्छ। परिवर्तित व्यवस्थाले नेपालको राजनीतिक संरचनामा परिवर्तन ल्याएको छ। यो परिवर्तनलाई उपलब्धि भन्ने कि नभन्ने भन्ने छुट्टै बहस हुन सक्छ। लोकतन्त्र पछिका 12 वर्षले जनतामा जीवन स्तरमा तात्विक भिन्नता ल्याउन सकेको छैन। केही भिन्नताहरू स्वाभाविक लहरबाट उत्पन्न भएका प्रभाव हुन् भनेर टिप्पणी हुने गर्छ। लोकतान्त्रिक व्यवस्था स्थापना गर्नेहरूले यो व्यवस्था टिकाउन जोड बल गर्नुलाई अनौठो नमान्दा हुन्छ, किनभने पञ्चायत कालमा पनि पञ्चायती व्यवस्था अमर रहोस् भनेर धूप हाल्नेहरू हुन्थे। व्यवस्था फेरिए पनि जनताले आफ्ना समस्या जिउका त्यो रहेको, जीवन थान्न अरू गाह्रो पर्दै गएको बताउने गरेका छन्। तल्लो तहको नागरिकको आयले उसको आधारभूत आवश्यकता पनि पूरा हुन छाडेपछि व्यवस्था जस्तो भए पनि सामान्य मानिसको महत्वको विषय बन्दैन। लोकतन्त्रले के दियो भनेर हामीले सर्लाहीका राम नरेश महरालाई सोध्यौं। मुलुकमा लोकतन्त्र आउँदै गर्दा काठमाडौँमा जुत्ता सिलाउन सुरु गरेका राम नरेशको जीवन स्तर र कमाई उस्तै छ। बढ्दो आवश्यकतालाई राम नरेशको कमाईले धान्न छाडेको छ। उनको जीवनस्तर कस्तो छ भन्ने उनको अनुहारले नै बोलिरहेको छ। राम नरेशका ब्रसले धेरैको जुत्ता चल्काए, तर आफ्नो जीवनमा भने त्यो चमक कहिले आएन। यस्तै हो, काम गरेर यो बाटोमा बसेर बाँचिरहेको छु, बालबच्चाहरू पाल्छु, त्यति त हो। लोकतन्त्रले अब खासै केही परिवर्तन देखिँदैन, बाटोमा बसिरहेकै छु। फरक त म त केही देखिएको छैन, त्यही जस्तैको त्यस्तै छ। लोकतन्त्रले सडकका नेतालाई कुर्सीमा पुर्याए पनि जनताको जीवन स्तरमा सुधार ल्याउन सकेन। लोकतन्त्रमा इमान, इज्जत र पसिनाको भन्दा दलालीको वर्चस्व बढेको सर्वसाधारणको गुनासो छ। सडकमा नारा जुलुस लाउने थुप्रै नेता छन्। जनताको जीवन स्तर उस्ताको उस्तै रह्यो। नेताहरूको शैलीका कारण नागरिक लोकतन्त्र भनेको सीमित वर्गको मात्र ढलीमल्ली गर्ने व्यवस्था पो रहेछ कि भन्ने सोच्न बाध्य छन्। नयाँ बानेश्वर स्थित सिभिल अस्पताल अगाडि फलफुल बेचेर जीविका गर्ने शान्ता शाहीले दुःख गरेर काम गर्दा पनि सजिलै जीवन धान्न नसकिएको गुनासो छ। हाम्रो लागि अब यस्तो नै जिन्दगी बितिरहेछ, अब यसरी नै हामीले दिन गुजारा गरिरहेछौँ। अब हाम्रो लागि आएको भनौँ या नआएको भनौँ, के भनौँ, अब कसैलाई भएर पनि मान्छे दुःखमा बाँच्नु परेको छ, कसैलाई नभएर पनि दुःखमा बाँच्नु परेको छ, कसैलाई बसी बसी पनि खाएन खाएर पुगिरहेछ भने, कसैलाई रोएर पनि यति दुःख र सङ्घर्षमा खटेर पनि पुगिरहेको छैन।
है यही गरेर पनि हाम्रो सन्तुष्टिसँग खान र बस्नको लागि हामीलाई धेरै गाह्रो छ। राजनीतिमा रोजगारीमा समावेशिता नाममा आरक्षण लागू गरिएको छ, तर यस्तो आरक्षणले सरकारी सहयोगका आशा गर्ने बहुसंख्यकलाई सम्बोधन गर्दैन। कतिपय यस्ता पनि नागरिकहरू छन् जो सहज जीवनको लागि सरकारबाट केही आशा गर्छन्, तर उनीहरूको समस्या सम्बोधन गर्ने कोही छैन। लोकतन्त्रको पहिलो लाभ सम्भवतः यिनै वर्गका मानिसहरूले पाउनुपर्ने हो। आरक्षण र सुविधा अवस्था तथा वर्ग हेरेर भन्दा पनि जात, समुदाय र लिङ्गका आधारमा वितरण गरिएको छ। अपाङ्गता भएका शिवराम श्रेष्ठ पत्रिका व्यापारी हुन्। अपाङ्गताको उपचारको लागि उनले थुप्रै पटक सरकारी कार्यालय थाले, तर कसैले कानमा बतास नलाएपछि लोकतान्त्रिक शासन व्यवस्थाप्रति मन मरेर गयो। लोकतन्त्र केही पनि गरेको छैन। मैले सिंहदरबारमा उपचार आर्थिक सहयोगलाई म गएको, त्यहाँ निवेदन दिँदाखेरि कर्मचारीले खै त्यही पनि भए छैन भनेर त्यतिकै भगाएर पठाउँछ। अब सरकारले त्यही पनि हेरेको छैन, उपचार खर्च दिएन। वर्षौँदेखि राज्यको स्रोतको दुरुपयोग हुने गरेको छ। राष्ट्रलाई लागेको भ्रष्टाचारको दीर्घ रोगले अहिले पनि सताइरहेको छ। मुलुकको संयन्त्र भ्रष्ट छ भन्ने तथ्य सरकारी निकायले नै बोल्छ। महालेखा परीक्षकको प्रतिवेदन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन, अन्तर्राष्ट्रिय संस्थाहरूको प्रतिवेदनले पनि बोल्छ। यो तथ्यलाई राजनीतिक दलका नेताहरू पनि स्वीकार गर्छन्। राप्रपा राष्ट्रवादीका नेता तारानाथ लुइटेल लोकतन्त्रले लुटाहा जन्माएको विश्लेषण सुनाउँछन्। नेपालमा प्रजातन्त्र चाहिन्छ, प्रजातन्त्रको अनुभूति नेपाली जनताले गर्न सक्ने अवस्था सिर्जना गर्नुपर्दछ, अनि मात्रै नेपालमा लोकतन्त्र र बहुदलीय व्यवस्था प्रजातन्त्र आएको नेपाली जनतालाई आभास हुन्छ। मुलुकले 13 लोकतन्त्र दिवस मनाइरहँदा आम जनताको जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने वस्तु तथा सेवाका क्षेत्रहरूमा व्याप्त व्यतिथि अन्त्यका लागि सरकारले ठोस कदम चाल्नुपर्ने अवस्था छ। कालोबजारी, सिन्डिकेट, बिचौलिया मात्रै हटाउन सके पनि जनताको जीवन केही सहज हुने थियो। त्यो जनआन्दोलनले विद्रोही माओवादीहरूलाई ठुलै अवसर प्रदान गर्यो। जनआन्दोलन लगत्तैको निर्वाचनमा माओवादी पहिलो ठुलो दल पनि बन्यो। पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुई पटक प्रधानमन्त्रीको कुर्सीमा पनि बसे। सोही पार्टीबाट डाक्टर बाबुराम भट्टराई पनि प्रधानमन्त्री भए। पटक पटक बनेका सरकारमा माओवादीका नेताहरूले मन्त्री हुने अवसर पटक पटक नै प्राप्त गरे। शासन सत्ताबाट बाहिरिनु परेको पीडाले दुखी भएका कङ्ग्रेस, एमाले लगायत राजनैतिक दलहरूले पनि आलो पालो नै गरेर भए पनि शासन चलाउने अवसर अवश्य पनि प्राप्त गरे। त्यो जनआन्दोलनले जनताका आशा अपेक्षाहरू धेरै पुरा गर्न सकेन होला, तर एक नेपालीले अर्को नेपालीलाई मार्ने श्रृङ्खलाको भने अवश्य पनि अन्त्य गरिदियो। दलहरूको निकम्मापनले दुई पटक संविधानसभा निर्वाचनमा राष्ट्रको समय र ठूलो धनराशिको सत्यानाश भयो। यही अवधिमा विनाशकारी भूकम्पले हजारौं नेपालीको ज्यान लियो। ज्यादतिपूर्ण भारतको नाकाबन्दीले 15 लाख नयाँ गरिब देशमा थपिदियो। थप विषयवस्तु जोड्नेछौ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी लोकतन्त्र दिवसमा केन्द्रित छौँ। नेपालमा 10-15 वर्षको अन्तरालमा राजनीतिले नयाँ नयाँ मोड लिँदै आएको छ। 70 वर्ष यता नेपालमा 5 पटक त व्यवस्था नै परिवर्तन भएको छ। जनताले व्यवस्थाभन्दा पनि जीवनस्तरमा परिवर्तन होस् भन्ने चाहना राखेर आन्दोलन गर्दै आएका छन्। यद्यपि जनताको जीवनस्तरमा खासै परिवर्तन भने आउन सकेको छैन। राजनैतिक दलका नेताहरूको जीवनस्तरमा भने कायापलट भएको धेरैको बुझाइ छ। 62-63 जनआन्दोलनको पृष्ठभूमि र तत्कालीन राजनैतिक परिवेश कस्तो थियो त यो हेर्नुहोस्। जनआन्दोलन 2062-63 समाप्त भएको 12 वर्ष पुरा भएको छ। लोकतन्त्र स्थापनाका लागि गरिएको सो आन्दोलनले नेपालको राजनीतिलाई नयाँ मोड दिएको थियो। त्यो मोडलाई मूलधारका राजनैतिक दलहरूले उपलब्धिका रूपमा अर्थ्याउने गरेका छन् भने केहीले नेपाल अस्त व्यस्त भुमरीमा प्रवेश गरेको दिनका रूपमा समेत बुझ्ने गर्छन्।
2052 सालदेखि तत्कालीन नेकपा माओवादीले सञ्चालन गरिरहेको रक्तपातपूर्ण जनयुद्ध नामक सशस्त्र विद्रोहले मुलुक तहस नहस भइरहेको बेला आन्दोलन सुरु भएको थियो। जनता सडकमा उर्लेको त्यो घटनाको पृष्ठभूमिमा माओवादीको आतंक र राजा ज्ञानेन्द्रको क्रियाशीलता जिम्मेवार थिए। सरकारले जति प्रयास गरे पनि माओवादी विद्रोहीलाई नियन्त्रण गर्न सकिरहेको थिएन। माओवादी समस्या समाधानका नाममा सरकार ढाल्ने र बनाउने प्रमुख राजनैतिक दलहरू पनि क्रियाशील भए। दैनिक 2-400 मानिसको ज्यान गइरहँदा पनि दलहरू सत्ताको मोहबाट पिउजिन सकेका थिएनन्। राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएपछि राजनैतिक दलहरू घर न घाटको अवस्थामा पुगे। नारायण हिटीमा मात्रै नभएर सिंहदरबार पनि राजाले कब्जा जमाए। जंगलमा माओवादी पहिलेदेखि नै थिए। दलहरूका अगाडि एक मात्रै विकल्प सडक थियो। दलहरूबाट राजपाट खोसेर राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन चलाउन थालेपछि पनि जनता दलहरूले सुरु गरेको आन्दोलनमा सरिक भएनन्, किनभने जनताले दलहरूको आन्दोलन जनहितका लागि भन्दा आफ्नै सत्ता गुमेको झोकको परिणाम हो भन्ने बुझेका थिए। अर्कोतिर माओवादी आन्दोलनका कारण जनता पिल्सिरहेका थिए। सत्तामा राजा, जंगलमा विद्रोही र सडकमा राजनैतिक दलहरू पुगेको बेला जनताले कसलाई साथ दिने भन्ने अनिश्चितताले केही समय लियो। त्यो समयमा राजा ज्ञानेन्द्रले सत्ता हातमा लिनुको सार्थकता प्रमाणित गर्न सकेनन्। कम्तीमा उनले ठूलो त्याग गरेर भए पनि विद्रोही माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन सकेको भए राजसंस्था जोगिने थियो। सत्ता कब्जा गर्न खोजेका माओवादी असफल भइरहनु, राजा ज्ञानेन्द्रले शान्ति बहाली गर्न नसक्नु, दलहरूले पनि जनताका लागि राजनीति गरेको हो भन्ने प्रमाणित गर्न नसक्दाको परिणति थियो 2062-63 जनआन्दोलन। त्यो आन्दोलनले नेपालको शासन व्यवस्था बदलिदियो, राष्ट्रका केही मान्यताहरू फेरि दियो। सदियौंदेखि नेपालमा संस्थागत भएर रहेको राज संस्थालाई समेत खारेज गरिदियो। राज संस्था खारेज हुनु उपलब्धि हो कि होइन भनेर अहिले जनमत संग्रह गर्ने हो भने मिश्रित परिणाम आउन सक्ला। तर त्यो आन्दोलनले नेपाली जनतालाई दिएको अर्को एक महत्वपूर्ण उपहार थियो शान्ति। त्यही आन्दोलनले माओवादीको सशस्त्र विद्रोहलाई शान्तिपूर्ण राजनीतिमा ल्याएको थियो। माओवादीहरू शान्ति प्रक्रियामा आउँछन् र देशले शान्तिको श्वास फेर्न सक्छ भन्ने आशाले नै जनता सडकमा उत्रेका थिए। जनतालाई राजा ज्ञानेन्द्रको सत्ता भन्दा पनि माओवादीको विद्रोहले बढी पिरोलेको थियो। जनताको लचकताको सीमा समाप्त भइसकेको थियो। जनताले स्वीकार गरी आएका कैयन मूल्य मान्यतालाई पनि तिलाञ्जली दिएर माओवादीको विद्रोहलाई शान्तिपूर्ण आन्दोलनमा अवतरण गराएको घटना नै 62-63 जनआन्दोलन थियो। त्यति मात्रै होइन, 2058 सालमा लोकप्रिय राजा वीरेन्द्रको वंशनाश भएपछि नेपाली जनताले राज संस्थाको आवश्यकता बोध गर्न छाडिसकेका थिए। ज्ञानेन्द्र सत्तासीन हुँदा खुसी नभएका नेपाली जनता उनलाई राजा नमान्न सक्दैन थिए, किनभने त्यसको विकल्प थिएन। राज संस्था हटाउने उपयुक्त माध्यम जनतासँग थिएन, तर जब आन्दोलन उठ्यो त्यो आन्दोलनले नै औपचारिक रूपमा राज संस्था पनि बढारेर लग्यो। नेपालबाट राज संस्था खारेज हुनुमा दोस्रो जनआन्दोलन दोस्रो कारक मात्रै थियो। पहिलो बलियो कारक त दरबार स्वयं थियो, जसले आफ्ना राजा र उनको परिवारलाई जोगाउन सकेन र दरबार हत्याकाण्ड मच्चाएको थियो। त्यो हत्याकाण्डबारे अध्ययन गर्न गठित समितिले पनि झारो टार्ने प्रकृतिले प्रतिवेदन तयार पारेपछि जनताले राज संस्थाप्रतिको मोह सदाको लागि त्यागिदिए। लोकतान्त्रिक जनआन्दोलनपछि जनताले केही नपाएको
भए पनि एउटै कुराले सन्तुष्ट हुन बाध्य बनाउँछ, त्यो हो जनयुद्धका नाममा सञ्चालित नेपालीले नेपालीलाई मार्ने खेलको अन्त्य। देशभन्दा बाहिर बसेर नेपालमा बम पड्काउने प्रहरी सेनासँग भिडाउन नेतृत्व गरेका नेताहरू अहिले देशको शासन सत्तामा पुगेका छन्। भत्काउन र बिगार्न त सजिलै हुँदो रहेछ, निर्माणको समय र स्थानमा उभिदा सशस्त्र युद्धका योद्धा नेताजीहरूमा सृजनशीलता भने देख्न पाइएको छैन। 17,000 मृत्युको कारक बनेका यो जानकारहरूले कम्तीमा 17,000 नेपालीहरू जो रोग भोकले मृत्युको मुखमा पुग्न लागेका छन् उनीहरूलाई नै जोगाउन सके पनि त्यो विगतको कलङ्कको दाग मेट्टिने थियो। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा दिनुहोस्। नमस्ते।